नमस्कार अनि हार्दिक स्वागत छ। म कृष्णराज धमाला। हामी कथा जिन्दगीको ल्याएर आउने गर्छौं। हरेक मान्छेको जीवनको परिभाषा उसले मात्रै दिन्छ जो उसले भोगिरहेको हुन्छ। अर्काले अर्काको जिन्दगीको बारेमा परिभाषा दिन सक्दैन। त्यो भएर हरेक मान्छेका आफ्ना दुःख सुख पीडा यो जीवन यो रंगमञ्चमा अभिनय गर्ने क्रममा धेरै उतार चढावहरू आइरहेका हुन्छन्। ती उतार चढावले मान्छेलाई कति मान्छे सफल हुन्छन् र कति मान्छे सफल हुँदैनन्, तर आफ्नो जिन्दगीमा ऊ सफल भएकै हुन्छ। उसले सुनौलो जिन्दगी जिइरहेको हुन्छ। हामी थोरै समय कुरा गर्छौं र धेरै कुराहरू जीवनका भोगाइहरूका बारेमा कुराकानी गर्छौं। त्यहाँ सुखद पक्ष पनि हुन सक्छन्, दुःखद पक्ष पनि हुन सक्छन् र भविष्य कसरी निर्धारण गर्न सकिन्छ यसका बारेमा सफल व्यक्ति, सफल व्यक्तित्व, सफलताका कुरा र असफलताहरूलाई कसरी सफलतामा परिणत गर्न सकिन्छ यी भोगाइका बारेमा कुराकानी गर्छौं। आज हामी कालीकोट जिल्लाको पचाल झरना गाउँपालिकाका अध्यक्ष खड्कराज सेजुवालसँग हामी कुराकानी गर्नेछौँ। उहाँलाई विश्व प्रकाश भनेर पनि चिनिन्छ। उहाँ विद्यार्थी राजनीतिदेखि अगाडि बढिरहनु भएको हो र उहाँले नेपालमा 52 सालदेखि सुरु भएको जनयुद्धमा पनि उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ र अहिले देश सङ्घीय संरचनामा प्रवेश गरिसकेपछि स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै उहाँ तत्कालीन नेकपा माओवादीको तर्फबाट पचाल झरना गाउँपालिकाको अध्यक्षमा विजयी भएर काम कार्य गरिरहनु भएको छ। आज हामी उहाँसँग उहाँका जीवनका बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद छ। कसरी चलिरहेको छ अहिलेको यो देश सङ्घीय संरचनामा प्रवेश गरेपछि गाउँपालिकाको अध्यक्ष भइसकेपछि अहिलेको जिन्दगी कस्तो छ? खास गरी अब अहिलेको जिन्दगी भनेको त अब सामूहिक जिन्दगी नै भयो। म गाउँपालिकाको अध्यक्ष हुनुको नाताले पनि तसर्थ समग्र गाउँपालिकामा आउने चुनौती समस्याहरूको समाधान कसरी गर्ने, समस्याहरूको हल कसरी गर्ने र अगाडि कसरी बढ्ने भन्ने सन्दर्भमा नै सोचिराखेका छु र त्यो अनुसार नै अगाडि बढिरहेका छौँ। अहिलेको जिन्दगी र विगतको जिन्दगीको बिचबाट हेर्दाखेरि काम कर्तव्य र जिम्मेवारीका हिसाबले हेर्दा त हामी सामाजिक काममै लाग्यौँ, सामाजिक काममै केन्द्रीकृत भयौँ र हाम्रो सामूहिक चिन्ता दायित्व र जिम्मेवारी बाहेक अर्को कहिल्यै पनि भएन। आफ्नोपन र निजी स्वार्थ कहिल्यै पनि रहेन। तसर्थ सामूहिक काममा नै छौँ। तर जिम्मेवारी सहितको सामाजिक काम र जिम्मेवारी विहीन अवस्थाको सामाजिक कामको तुलनाको हिसाबले हेर्दाखेरि यो अलिकति फरक हुने रहेछ। अलिकति गम्भीर बन्नुपर्ने, संवेदनशील बन्नुपर्ने, सोचका साथ लाग्नुपर्ने, केन्द्रीकृत हुनुपर्ने अवस्था त्यो ठाउँमा छौँ जस्तो लाग्छ। त्यसरी हेर्दाखेरि अहिले जसरी हामी गणतन्त्र प्राप्तिका निम्ति लड्यौँ, सङ्घर्ष गऱ्यौँ र एउटा सोचका साथ हामी यहाँ केन्द्रीकृत भएका थियौँ, अहिले कता न कता त्यो अवस्थामा जिम्मेवारीमा हुँदाहुँदै पनि विगतमा हामीले देखेका सपना, सोचाइ, बुझाइ र जुन काम कर्तव्य गऱ्यौँ त्यो अनुसार अगाडि बढ्न नसकिराख्या हो कि हामीले जसरी गणतन्त्र र सङ्घीयतालाई बुझ्यौँ त्यो अनुसार अहिलेको सङ्घीय सरकारले अलिकति ध्यान केन्द्रीकृत गर्न नसकिरहेको हो कि भन्ने खालको अनुभूति एकातिर भइराखेको छ। अर्कोतिरबाट हेर्दाखेरि विगतमा कस्तो अवस्थामा राज्य सत्ता सञ्चालन भएछ त, कसरी अरू चलेछन् त गाविसहरू, स्थानीय तहहरू भन्ने प्रकारको पनि अनुभूति हुन जान्छ। अहिले अधिकारसहितको भन्दाखेरि बजेटसहितको केन्द्रीकृत पनि छ त हामी यो अवस्थामा छौँ। चाहेअनुसार र सके जति समग्र कामकारबाट अगाडि बढ्न सकिरहेको छैन। एउटा स्थितिमा एउटा जिम्मेवारीका साथ नै अगाडि बढिरहेका छौँ भन्ने खालको अनुभूति छ। तपाईँ खड्कराज सेजुवाललाई जन्मदेखि अहिले आफू थाहा पाउने हुँदादेखि अहिलेसम्मको दिनचर्यालाई सम्झिँदाखेरि के भन्नुहुन्छ? कहिले जन्मिनु भयो, पारिवारिक अवस्था कस्तो थियो, त्यसपछिको पढाइ लेखाइ होला, यसलाई सम्झिँदाखेरि अहिले गाउँपालिकाको अध्यक्षलाई अलि पर राखेर आफ्नो त्यो जन्मदेखि अहिलेसम्म सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? खास गरी म 37 साल चैत्र 14 गते जन्मे। मेरो आफ्नो पारिवारिक अवस्था समग्र स्थिति भन्दाखेरि म एउटा गरिब किसान परिवारमा जन्मेको। मेरो बुवा कर्णजित सेजुवाल, आमा दुधकला सेजुवाल हो। म 1 वर्ष 3 महिना हुने बेला चैत्र 1 वर्ष पुगेर असार 7 गते आमा बित्नु भएको अरे। तसर्थ म सानैमा टुहुरो हुनुको नाताले समग्र आमाको न्यानो माया ममताको कुरा परै जाओस् फोटा र अनुहार समेत मलाई अन्दाज छैन, अहिले थाहा छैन। तसर्थ म एकदम टुहुरो अवस्थामा म सानोदेखि म हुर्किएको किसान गरिब परिवारको बिचमा हुनुको नाताले त्यो भित्रबाट पाइने पीडा समस्या सबै मैले भोगेको छु, दुःख कष्ट सबै पचाएको छु। त्यसरी हेर्दाखेरि समाजमा गाउँमा थुप्रै चुनौती र थुप्रै समस्याहरू पनि भोगियो। त्यति बेलाको सन्दर्भमा मान्छेले अलि ठुलै हुने बेला पनि
अब आमा टोकेर हुर्किया भन्या जस्ता आरोपहरू पनि नआउने कुराहरू भएनन्। त्यसो हुँदाहुँदै पनि मैले सानैदेखि आम समुदायको छर छिमेक गाउँघर सबैको मैले माया ममता पाएँ। आमा नहुँदाखेरिको बिचबाट सामूहिक जीवन मैले जिउनु पर्ने बाध्यता र जटिलताहरू थियो। मैले सामूहिक ढङ्गले जीवन जिउन सानैबाट सिकेँ। कसको घरमा खाना खाने, पानी पिउने, कसको घरमा बस्ने भन्ने कुरा मलाई कसैको फरक अनुभूति हुँदैन थियो। मैले सानैबाट जान्दै र सिक्दै बुझ्दै मैले आएँ। त्यो हिसाबले हेर्दाखेरि म सामूहिक रूपताको चेतनाको विकास हुनुको एउटा पछाडिको कारण के हो जस्तो लाग्छ भने म टुहुरो हुँदाखेरिको एउटा बाध्यता र पीडाका बिचबाट पनि हो जस्तो लाग्छ। र अर्को पाटो भनेको मेरो बुवा गाउँकै त्यति बेलाको हकमा सिपालु मिस्त्रीका हिसाबले घर निर्माणदेखि काठ निर्माण लगायतका थुप्रै कामकारबारहरू, त्यो अहिलेका जस्तो डक्टर लगायतका थुप्रै समस्या जटिलताहरू पनि थिए। तसर्थ त्यो मन्तर चन्तर, पेट दुख्यो कि टाउको दुख्यो कि अर्को जडीबुटी लगायतका थुप्रै कुराहरू मैले त के लाग्छ भने वैद्य डक्टर नै हुनुहुन्थ्यो जस्तो लाग्छ। त्यो हिसाबले लाइन लाग्ने खालको पनि हुन जान्थ्यो। अनि यो पाटोबाट पनि हेर्दाखेरि के भयो भने स्वभावैले आम समुदायसँग रिलेसन गर्ने, सम्बन्ध गाँच्ने हिसाबले हेर्दाखेरि आम समुदायसँग मेरो सम्बन्ध सानैबाट सामूहिकताको एउटा चेतना कायम गर्यो। त्यसले नै अहिले त्यति बेलाको जटिलता, समस्या र सामूहिकताले नै अहिलेको यो उचाइमा पुर्याइदियो जस्तो मलाई लाग्छ। मेरो बुवाको जुन व्यावहारिकता थियो गाउँ समुदाय र आम समुदायसँगको व्यावहारिकताका हिसाबले, आम समुदायसँग जोडिने हिसाबले र आम समुदायले मलाई हेर्ने भावनात्मक कोणबाट हेर्दाखेरि पनि मैले सानोबाट ठुलो हुने बेलासम्म पनि यद्यपि निश्चित क्षणहरूमा आमा भए के हुन्थ्यो होला अथवा आमा नहुँदाखेरिको पीडा भोग्दाखेरि कहिलेकाहीँ आउने कुरा त त्यो हुन जान्थ्यो। तर मैले कहिल्यै पनि के फिल गरेन भन्दाखेरि अभावको फिल मैले गरेन। म टुहुरो हो, समस्या छ, जटिलता छ भन्ने कोणबाट मैले कहिल्यै पनि त्यो फिल गरेन। त्यो अभाव हुन दिएनन्, समुदायले पनि हुन दिएन। मेरो घरमा बुवाले, दाइ हुनुहुन्थ्यो अगाडि, दिदी हुनुहुन्थ्यो, उहाँहरू परिवारको सदस्यहरूले पनि कसैले पनि हुन दिएनन्। समग्र गाउँको पनि म एकदम कान्छो र मायालु हो भन्ने लाग्थ्यो र म त्यो अनुसारको प्रस्तुत हुन्थ्यो मेरो व्यवहार सबैसित। त्यसैले त्यति बेलाको त्यही कारण मलाई अहिले पनि के लाग्छ भने यदि म घरमा गएँ भनेपछि, हुन त मेरो छोराछोरी पनि भइसके, दाइको छोराछोरी पनि छन्, सबै छन्। अहिले पनि म लामो समयपछि घर पस्दाखेरि म उति बेलाकै म कान्छै हो भन्ने कोणबाट म प्रस्तुत हुनुपर्ने जस्तो हुन्छु कहिलेकाहीँ। यस्तो हुन्छ। अब त्यति बेला त निको नौलो चिज भए पनि केही कान्छोको लागि भनेर लुकाएर राख्ने खालको पनि चलन हुन्थ्यो। अहिले पनि मैले आश गर्छु त्यो कहिलेकाहीँ त्यो हुने रहेछ भावनात्मक कोणबाट हेर्दाखेरि। त्यो अवस्थाबाट म हुर्किँदै आएको अवस्था हो। कतिसम्म पढ्नु हो? पढ्न पनि केही चुनौती थियो होला त्यति बेला? खास गरी पढाइका हिसाबले मैले सानैबाट मैले पढाइ सुरुवात गरेँ र मैले 15 वर्षको उमेरमा नै मैले एससी दिएँ। तसर्थ त्यति बेलाको हकमा हाम्रो प्रस्तावित स्कुल मावि थियो। मावि कहाँ गर्ने भन्ने सन्दर्भमा पनि तानातानको अवस्थामा थियो। मभन्दा अघिल्ला ब्याजहरूमा स्कुल निल हुँदै पनि गइराखेको थियो। यदि लगातार निल भयो भने यो स्कुलै रहन्न भन्ने खालका हल्ला चर्चाहरू पनि थिए। अब संयोग भन्नुपर्छ, मैले दिएको बेला म मात्रै पास भएँ, एक्लै पास हुँदाखेरि आम विद्यालय स्कुलको पनि इज्जत हानि हो। आम विद्यालयले पनि त्यो कुराकानी गर्यो र आम समुदायमा पनि के पर्यो भने यो नभए त स्कुलै रहने थिएन यो पटक, तसर्थ यो सामान्य कुरा होइन भन्ने कोणबाट मान्छेले बहस चलाए। स्कुलबाटै बाजागाजा गरेर गाउँसम्म अहिलेको जस्तो एसीको वातावरण पनि थिएन। बाजागाजा गरेर ठुलो भोज भतेरसहित खसी काट्ने खालको वातावरण पनि बन्यो। एउटा उत्साह पैदा नै भएको। मैले 53 सालमा मैले एससी गरेँ। त्यसपछि मैले क्याम्पसमा अध्ययन गरेँ। क्याम्पस पढेर मैले पहिलो फर्स्ट इयर दिएर सेकेन्ड इयरको तयारी गर्दाखेरि क्याम्पसमा पढिराख्ने खालको वातावरण भयो र म पार्टीमा डब्लुटी भएर जनयुद्धका निम्ति म हामफालेर अगाडि बढेँ। त्यो 55 सालको कुरा हो। त्यसपछि मैले इन्टरको त्यही अवस्थामा रोकियो अवस्था। मैले फर्स्ट इयर क्लियर गरेँ, मैले सेकेन्ड इयर दिन पाएन। त्यो त्यही अवस्थामा रोकियो। तर शान्ति प्रक्रियामा आउँदाखेरि मैले फेरि 11-12 पास गरेर 12 पास गरेको छु। तपाईँलाई त्यो पढाइ छोडेर त्यति बेला गाउँमा एसएलसी पास गर्यो भने छोरो मास्टर हुनुपर्छ भन्ने बहुसङ्ख्यक अभिभावकहरूको त्यो सोचाइ हुन्थ्यो। उच्च शिक्षा पढाउँदै गर्दा त्यहीँबाट किन फरार हुनुभयो? तपाईँले केले तान्यो? खास गरी यस्तो कुरा हो, मैले हाम्रो गाउँ समाज ठाउँ मैले हेर्दै गएका थिएँ। मलाई अगाडिदेखि पनि के लाग्थ्यो भने
जागिर खानका निम्ति मेरो घरको आय स्रोत घरको अवस्था हेर्दाखेरि मैले जागिर खानुपर्छ र केही आत्मनिर्भर बन्नुपर्छ र अगाडि बढ्नुपर्छ, बाले देखेको सपना पनि पुरा गर्नुपर्छ, समस्याहरू हल गर्नुपर्छ भन्ने एकातिर लाग्थ्यो भने अर्कोतिर गाउँभित्रका समग्र कामकारबार र राजनीति हिसाबले अलि अगाडिदेखि नै एक ढङ्गले सुरुवात गरिएको थियो। केही न केही समाज चेन्ज गर्नुपर्छ, बदल्नुपर्छ। यदि मैले जागिर खान थालेँ भने यो समाज बदलिँदैन भन्ने खालको मलाई अनुभूति हुन जान्थ्यो र मैले त्यति बेलादेखि नै सोच्थेँ। मैले यहीँ गाउँमै काम गरिराख्दाखेरि पनि म पार्टी सम्पर्कमा जोडेर मैले एक ढङ्गले सुरुवात गर्न खोजेँ, तर सम्पर्क सम्बन्ध त्यति बेलाका तत्कालीन जटिलताका कारण म यहाँ टिक्ने अवस्था बनेर त्यसपछि म क्याम्पस गएको थिएँ। क्याम्पस गइसकेपछि पनि विद्यार्थी राजनीतिबाट त्यहाँ सुरुवात गरियो र क्याम्पसभित्र बाहिर गर्ने गुणबाट अगाडि बढियो। मलाई क्याम्पसभित्रैबाट हिँडाउने र सुर्खेत पढिराख्नुको नाताले सुर्खेतमै डब्लुटी गराउने योजनामा पनि लाग्नु भएको थियो तत्कालीन साथीहरू। तर मैले भने म मेरै ठाउँमा काम गर्छु, मेरै ठाउँमा डब्लुटी हुन्छु, अर्को दोस्रो मान्छे पनि कोही भएको छैन, म आफ्नै ठाउँमा गएर मैले सुरुवात गर्छु, घोषणा गर्छु भनेर म यहाँ गाउँमा केन्द्रीकृत भएर गाउँबाटै डब्लुटी भएर म लागेको हो। गाउँभित्रका थुप्रै रीति रिवाज चाल चलन समस्या जटिलताहरू जो छन् यी जटिलताका विरुद्धमा केन्द्रीकृत हुनुपर्छ र अगाडि बढ्नुपर्छ, गाउँलाई एउटा व्यवस्थित एउटा गाउँको रूपमा विकास गर्नुपर्छ भन्ने सोचका साथ समाजसेवा गर्ने ध्येयका साथ म केन्द्रीकृत भएर लागेँ। त्यति बेला लाग्नुभयो कि मुक्ति कि मृत्यु दुईवटा कुरा रोजेर यहाँहरू लाग्नुभयो। लाग्दै गर्दा त्यो बिचको अवधिमा मान्छे देखे पनि डराउनु पर्ने र तपाईँहरूलाई देखेपछि अरू मान्छेहरू पनि डराउनु पर्ने त्यो अवस्था हुँदाहुँदै ती पिरियडमा कुन कुन भूमिकाहरू निर्वाह गर्नुभयो? त्यो जनयुद्ध क्रममा कस्ता भूमिकाहरू निर्वाह गर्नुभयो? के क्षेत्रलाई तपाईँले बढी दिनुभयो, सेनातिर या राजनीतिक फाँड, सांस्कृतिक फाँड? खास गरी मेरो आफ्नो रुचिका हिसाबले हेर्दाखेरि रुचि आफ्नो ठाउँमा हुन्छ, तर हामीले युद्धकालमा के भन्यौँ भने हामी क्रान्तिको निम्ति हामी सबै कार्यकर्ता जो जति छौँ पेचकिलाउँ भन्ने कुराबाट व्याख्या गरिन्थ्यो। त्यो अनुसार पार्टीले जहाँनिर चाह्यो त्यो पेचकिलालाई त्यो नटहरूलाई अड्याउन सक्थ्यो र लगाउन सक्थ्यो र जिम्मेवारी दिन सक्थ्यो। हाम्रो चाहना भावना एकातिर होला, तर आवश्यकताले क्रान्तिको आवश्यकताले के माग गर्यो त्यसका निम्ति हामी जहिले पनि तयार हुने भन्ने कोणबाट छलफल र परिक्षण हुन्थ्यो। त्यो अनुसारको जिम्मेवारी र भूमिकाको कुरा हुन जान्थ्यो। मैले सुरुमा यो क्षेत्र र यो बेल्टमा खास गरी तत्कालीन पलाता बेल्ट भनेपछि यो बदालकोटदेखि माथिसम्म अझ भनौँ हामी बाजुराईसम्म हेर्ने खालको हुन्थ्यो, वाइ जुकोट जेरासम्म हेरिन्थ्यो। यो क्षेत्रमा मैले जिम्मेवारी लिएर मैले सुरुवातमा पार्टीकै जिम्मेवारी लिएर सुरुवात गरेको हो। तर पछिल्लो चरणमा विद्यार्थी सङ्गठनमा परेको खरेडी थुप्रो साथीहरू कोही जेलमा परे, कोहीको शहादत लगायतका थुप्रो जटिलता र समस्या र विद्यार्थीमै नबस्ने खालको विद्यार्थी सङ्गठन नै बनाउन जटिलता होला जस्तो स्थिति पार्टीलाई भइसकेपछि पार्टीले मलाई विद्यार्थीको सङ्गठनमा काम गर्ने निर्देशन गर्यो। तत्कालीन कालीकोट, अछाम र बाजुराको जिल्ला संयोजकको रूपमा सुरुवात गरेर म पछि जिल्लाको अध्यक्ष भएँ। जिल्ला अध्यक्ष हुँदै म केन्द्रीय सचिवालय सदस्यसम्म पुगेँ। त्यसरी हेर्दाखेरि म लामो समय विद्यार्थी राजनीतिमा नै मेरो बित्यो, विद्यार्थी सङ्गठनमा नै काम गरेँ। यद्यपि पछिल्लो चरण आउँदाखेरि खास गरी प्रत्याक्रमको योजना, ढाडमा टेक्ने र टाउकोमा हान्ने योजना र आम सङ्गठनहरू सैन्य सङ्गठन र आम सङ्गठनलाई सैन्य मोर्चाको जिम्मेवारीका साथ अगाडि बढ्ने पार्टीले व्याख्या गरिसकेपछि त्यो अनुसार ल विद्यार्थी सङ्गठनबाट को जाने त, सैन्य मोर्चामा जिम्मेवारी पुरा को सक्छ त भन्ने कोणबाट हाम्रो केन्द्रीय समितिको सचिवालयको मिटिङमा छलफल चल्यो। ल को जाने भनेर छलफल चलाउँदै जाँदाखेरि मैले पहिलोपटक म जान्छु भनेर म आफैले मात्रै आँट ठड्याएको थिएँ, अरू कसैले ठड्याउने आँट गरेनन् साथीहरूले। त्यसपछि केन्द्रीय सचिवालयको मेरो नेतृत्वमा जनमुक्ति सेनामा पठाउने भनेर सङ्गठनले निर्णय गरेको थियो। त्यो निर्णयअनुसार म 61 सालबाट म जनमुक्ति सेनाको जिम्मेवारीमा म पुगेँ र त्यसपछि जनमुक्ति सेनाभित्र पनि त्यहीँभित्रको कमिसारेटको जिम्मेवारी मलाई थियो, स्कुलिङको जिम्मेवारी हुन जान्थ्यो र समग्र कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा पनि हुन जान्थ्यो। त्यति मात्रै होइन, फिजिकल फिटनेसका हिसाबले र समग्र उसको हिसाबले फेरि म पहिलेदेखि म रुचि राख्ने मान्छे पनि हो। तसर्थ मैले कमिसारको मात्रै होइन एसल्ट र कमान्डिङको पनि भूमिका मैले थुप्रै ठाउँहरूमा गरेँ र अगाडि बढेँ। समग्र कामहरूको अनुभूति हुन पुग्यो, विद्यार्थी राजनीतिका हिसाबले, अन्य पार्टी राजनीतिका हिसाबले पनि, सैन्य सङ्गठनका हिसाबले पनि मैले जिम्मेवारी पुगेँ। त्यति मात्रै होइन, सांस्कृतिक हिसाबले पनि मेरो फेरि के भयो भने यो जिल्लाको सांस्कृतिक महासङ्घको अध्यक्ष पनि भएँ म कालीकोटमा, दोहोरो जिम्मेवारी पनि मैले पुरा गरेँ। विद्यार्थी सङ्गठनको केन्द्रीय सदस्य हुँदै गर्दाखेरि सांस्कृतिक महासङ्घको म जिल्ला अध्यक्ष पनि रहेँ। मैले रुचि पनि राख्थेँ साहित्य क्षेत्रमा पनि, गीत कविताहरू लेख्ने लगायत समग्र रुचि राख्ने हुनाले पनि मलाई पार्टीले त्यो पनि जिम्मेवारी दिएको थियो। तसर्थ युद्धले धेरै कुरा सिकायो। केन्द्रीय समितिको मिटिङमा पहिलोपटक सचिवालयमा त्यो गोली रोज्दाखेरि मुटु ढकढक भयो या खुसीले या कसैलाई रिस फेर्छु या यो
समाजलाई बदल्छु, त्यति बेला कस्तो लाग्यो? खास गोलीसँग लड्न गरी जाँदा मलाई के थियो भने जिम्मेवारीका हिसाबले त हाम्रो उस्तै हो। हामी सबै सेना र सबै कार्यकर्ता हुने अवस्थामा थियौँ र हामी लागिराखेका थियौँ। धेरै जटिलता मैले सोचेका थिइनँ, एक पहिलो कुरा। दोस्रो कुरा, हामी भूमिगत हुँदाखेरि नै कसम खाएका थियौँ कि मृत्यु या कि मुक्ति भनेर हामी लागेका थियौँ। त्यति बेला तत्कालीन हिसाबले धेरै ठोस जिम्मेवारी प्राप्त गर्नुको नाताले त्यो दिन मलाई के लागेको थियो भने गर्वले छाती फुलेको थियो। म पहिलेदेखि फेरि म रहर गर्थेँ। मैले सुरुमा बन्दुक बोकेर म सेना हुन्छु भनेर लागे पनि हो, घरबाटै बन्दुक लिएर हिँडिया मान्छे हो म। बाहिरबाट भन्दा मैले यो बन्दुक पनि म छोड्दैन, म हिँड्छु, सेनामै बन्छु पनि भने हो। तर यहाँको एरिया बिल्डअप पछि विद्यार्थी सङ्गठनको आवश्यकताका हिसाबले हेर्दाखेरि यता हो केन्द्रीकृत गर्नुपर्ने र तपाईँ सेनामा हुँदैन अहिले भनेर पार्टीले नपठाएको कुरा हो। म रहर मान्ने मान्छे पनि हो। कम्ब्याट ड्रेसमा तारासहितको क्याप टोपी पुरै हतियार भिरेको यो अवस्था हेर्दाखेरि मलाई रहर पनि लाग्थ्यो। त्यो हिसाबले हेर्दाखेरि म धेरै लामो समयपछि मलाई चाहेको सङ्गठन पाएँ भने जस्तो मलाई गर्व लागेको थियो। म लड्न पाउने, प्रत्यक्ष फिल्डमा अनुभूति गर्न पाउने। यद्यपि हामी लडेका कुरा त गर्ने भयौँ, क्रान्तिमै छौँ, तर आफै निशाना ताकेर लड्ने कुरा र आफै फिल्डमा ब्याटल फिल्डमा लड्ने र बाहिर बसेर गप चुड्ने कुरा त फरक हुन जान्थ्यो। तसर्थ मलाई के लाग्यो भने प्रत्यक्ष जिम्मेवारी बोध हुने भयो भन्ने कुराबाट मलाई गर्वले छाती फुलेको थियो। हतियार बोकेर जाँदै गर्दा कति ठाउँहरूमा लडाइँमा सामेल हुनुभयो र त्यो लडाइँ लड्दाखेरिको के छ त्यो अहिले बिर्सिसक्नुभयो या सम्झिनुहुन्छ? त्यो बिर्सिने कुरै भएन। म लडाइँ त दर्जनौँ लडाइँहरूमा म सहभागी भएँ। कैलाली यो के अरे आमखैयादेखि थुप्रै चुरे क्षेत्रका लडाइँहरू, खास गरी अझ पछिल्लो चरण यहाँ पिलीको लडाइँहरू भइहाल्यो कालीकोटको हकमा हेर्दाखेरि। त्यसपछि गण्डक क्षेत्रका थुप्रो लडाइँहरू छन् र थुप्रो लडाइँहरूमा हामी केही ठाउँमा हामीले जित्यौँ होला, सफलता हासिल गऱ्यौँ होला, केही ठाउँबाट हामी ब्यागुनु पनि पर्यो होला। थुप्रो अवस्थाहरू छन्। ती सबै कुराहरू अब अहिले बिर्सिने र गर्ने कुरा त भएन नै। एउटा छाप बनिराखेको छ, हरेकको दिमागमा त्यो छाप छ भने हामी प्रत्यक्ष लडेर आएका मान्छेहरूले त्यो बिर्सिहाल्ने र भुलिहाल्ने भन्ने कुरा हुँदैन। तर असाध्यै एउटा पीडादायी लडाइँका हिसाबले दुईवटा घटनाक्रमहरू छन् मसँग। एउटा, हामी लड्दै गर्दाखेरि आकस्मिकतामा पर्यो गणेशपुरमा, जहाँ ब्रिगेड कमान्डर जितलाई छोड्नु पर्यो र हामी अर्को सम्पर्कमा केन्द्रीकृत भएर बल्ल बल्ल केन्द्रीकृत भएर आउनुपर्ने खालको अवस्था बन्यो। एउटा असाध्यै पीडा। हामी सबै फर्मेसनमा मुख्य कमान्डरको शहादत भइसकेपछि कमानविहीन सेना भयो भने त्यो असाध्यै जटिलता हुने रहेछ। त्यसलाई कमान्ड कन्ट्रोल गर्नका निम्ति र लडाइँ जित्नका निम्ति एउटा पीडादायी अवस्था त्यहाँनिर थियो भने, अर्को अलिकति हामी गण्डक क्षेत्रमा जति बेला हामी लडाइँ लड्न गयौँ र गण्डक क्षेत्रको भूगोल नबुझेकै अवस्था, समग्र अवस्था नबुझेकै अवस्था आकस्मिकतामा हामी लड्नु पर्यो रेन्जर फोर्ससँग। सुरुवातमा मेरै आर्कबाट लडाइँ सुरुवात, फायर खोल्नुपर्ने अवस्था भयो र फायर खोलेका थियौँ र मेरो बटालियनको आर्कमा सुरुवात भएपछि ब्रिगेडले, अरू डिभिजनले एकदम ढिलो थाहा पायो। अरू करिब आधा घन्टापछि अरू फोर्स त्यहाँ केन्द्रीकृत हुने बेलासम्म मेरो बटालियन सहायक कमान्डरको नै फिल्डमै शहादत भयो, मेरै अगाडि कम्पनी कमान्डरको नै शहादत भयो। असाध्यै टिम छितविच्छेद हुने खालको अवस्था भएर लास्टसम्म गोली हुने बेलासम्म हामी लड्यौँ। तर गोली नभइसकेपछि बाध्य भएर हामी भाग्नुपर्ने अवस्था, लुक्नुपर्ने खालको जटिलता, गोली व्यवस्थामा नहुँदाखेरि हामी साइड ब्याक हट्नुपर्ने अवस्थाको जटिलता पैदा भयो। र त्यो घटनाका हिसाबले हेर्दाखेरि आकाश थोरै उसमा मात्रै म आफै पनि त्यसरी बचेको छु। मैले सम्पर्क गर्न खोजेँ, गोली थप माग गर्नका निम्ति डिभिजन कार्यालयतिर म सम्पर्क गर्दै थिएँ। सम्पर्क गर्दा पुरै पेलेर आइसके, पुरै साथीहरू ब्याक भइसकेछन्, म मात्रै एक्लै। आर्मी र मेरा अगाडि आर्मी, मसँग गोली नै छैन। मेरो सानो माउजरले काम गर्ने कुरा पनि थिएन। अनि उसले यदि हान्न खोजेको भए सायद मलाई पारिहाल्थ्यो, म बस्ने अवस्था हुँदैन थियो होला। तर उसले कब्जा गर्न खोज्यो। कब्जा गर्न खोज्दाखेरि म भाग्न सफल भएँ। पछिबाट गिन्डिटहरूले हान्न त अब सामान्य म घाइते पनि भएँ, तर ओह्रालो दौड्ने ठाउँ हुनाले मैले क्रस गर्न सकेँ। सजिलै बारी नागेर मैले क्रस गर्न सकेर अनि साथीहरू भेटिसकेपछि बल्ल एउटा सम्पर्कमा आएर अनि म ब्याग हुने अवस्था बन्यो। असाध्यै यस्ता क्षणहरू छन्। म अहिले कल्पना गर्छु के गरी बचियो, एउटा त्यस्तो छ फिल्म जस्तो अनुभूति हुन्छ मलाई। पुरै गोली आएर अगाडि लागिराखेको म देख्छु, त्यो गोली उतापट्टि पुरै त्यो माटोमा गएर माटो उफ्रिया छ, ग्रेनेड पड्केर पुरै अन्धकार छ। त्यो अवस्थाको बिचबाट के गरी बचियो संयोगले भन्नुपर्छ यो कुरा। अहिले तपाईँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, त्यति बेला जो सँगै आफूले देख्दै अर्काको स्वागत भएको छ, लास छ, उतापट्टि तत्कालीन सेना पनि मरिरहेछन्, यतापट्टि आफ्नो साथीहरू मरिरहेछन्, उनीहरूले के पाए? उनीहरूका आफन्तहरूले? तपाईँ त बच्नुभयो, अहिले अध्यक्ष पनि हुनुभयो,
केही मान्छेहरूले त अवसर पाए, तर उनीहरूको जिन्दगी, उनीहरूका परिवारका जिन्दगीहरूका बारेमा कहिले सोच्ने फुर्सद छ होला त्यो नेतृत्व गर्नेहरूलाई? अहिले मुख्य कुरा अहिलेको सङ्घर्ष नै त्यहीँनिरै छ जस्तो लाग्छ मलाई। मैले अघि सुरुमा पनि भनेको थिएँ, हामीले जुन सपना देख्यौँ त्यो सपनाअनुसार हामी बढ्न नसकेका कुरा सही कुरा हो। त्यो हिसाबले हेर्दाखेरि माओवादी पार्टी यहीँनिरै स्खलन भएको हो। माओवादी पार्टीको विभाजन र अन्तर्विरोध टुटफुट हुनुको पछाडिको एउटा कारण पनि यही हो जस्तो लाग्छ। हाम्रा जुन अडानहरू थिए हामी त्यो अडानमा हामी बस्न नसकेकै कुरा हो, यो सत्य कुरा हो। त्यति बेला हाम फाल्नुपर्छ, गर्नुपर्छ र मर्नुपर्छ, इतिहास लेखाउने कुरा हो भन्ने सोचका साथ हामी हाम फाल्यौँ र अगाडि बढ्यौँ पनि। त्यो पाटो त्यो कोणबाट हेर्दाखेरि समग्र शहीद परिवारले के पाए या के पाएनन् त्यो आफ्नो ठाउँमा छ, तर देशको निम्ति, क्रान्तिको निम्ति आजको दुनियाँ जो बदलिएको छ यसको लाभ यदि त्यो बलिदान नहुँदो, शहादत प्राप्त नहुँदो र त्यो स्तरको त्यो स्केलको बलिदान नहुँदो त यो कसैले कल्पना गरेर पनि अहिले मान्छेले बाहिर कुरा नै खालि त्यो बेकार लडे अहिलेको कोणबाट, अहिलेको आँखाबाट भन्न सक्छन्। तर तत्कालीन राजतन्त्र, तत्कालीन शाही सेना अनि बहुदलवादी दलहरूलाई लगाएको प्रतिबन्ध यो सबैको बिचबाट हेर्दा के हो त भने परिवर्तनको यो सम्भव नै जनियुक्त हो भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। अरू सबै दलहरू त आखिर राजतन्त्रको हिलोमै खेलिराखेका थिए त, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र मानेरै अगाडि बढेका छन्। ज्ञानेन्द्रले जबरजस्ती प्रतिबन्ध लगाएर एउटा खालको स्थिति पैदा भएपछि अनि 12 बुँदेले ल्याएर 19 दिने आन्दोलनको एउटा वातावरण बनाएको कुरा न हो। त्यो कुरा हामी सबैले बुझेका छौँ। अहिले जसले जेसुकै भने पनि तसर्थ हिजोको यदि त्यो बलिदान नहुँदो त यो परिवर्तन सम्भव थिएन। यो परिवर्तन गर्नेमा ती महान शहीदहरू, ती योद्धाहरूको अहम भूमिका छ र सम्मान गर्नुपर्छ र सम्मानका साथ अगाडि बढ्नुपर्छ। घाइते योद्धाहरू, विरुद्धहरू अहिले पनि अपाङ्ग अवस्थामा छन्, त्यो सम्बोधन गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ र हामीले बुझ्नुपर्छ र त्यो अनुसार अगाडि बढिरहेका छौँ। तत्कालीन हिसाबले माओवादी जनयुद्धले जुन सुरुवात गर्यो र माओवादी लिडरसिपहरूले जुन भूमिका निर्वाह गरेर अगाडि बढाएका थिए, सपना देखाएका थिए, लिडरहरूमै जुन खालको स्खलन भएर जुन समस्या पैदा भयो, अहिलेको समस्या भने त्यहीँनिर हो जस्तो लाग्छ। तसर्थ सम्झिनुपर्छ यो कुरा तत्कालीन माओवादीका कारणले दुनियाँ बदलियो, त्यो कुरा ठिक छ। ती नेतृत्व कर्मीहरू पनि बदलिए, पार्टी पनि बदलियो, सबै चिज बदलियो, केही मान्छेहरू मात्रै बदलिए भन्दा म सही हुन्छु या गलत हुन्छु? त्यसो होइन, त्यो त समग्र देश बदलिएको छ, यो परिवर्तनले देखाउँछ। मेन कुरा त्यो हो। निश्चित पदमा जाने जस्तै एउटै गाउँपालिकाको अध्यक्ष 4-5 जना त हुँदैन, अध्यक्ष हुने त एउटै हो। उसको हिसाबले हेर्दाखेरि पदीय मर्यादाका देशको प्रधानमन्त्री हुने पनि एउटै हो, धेरैजना त हुँदैनन्। त्यसो हुनाले त्यो संयोग निश्चित लिडरलाई आउने गर्छ र त्यो लिडरले गर्नुपर्छ। तर समग्र शहीद परिवारको भावनामा खेल्यो कि खेलेन, समग्र भावना र पीडा बुझ्यो कि बुझेन, मुख्य कुरा त्यो हो जस्तो लाग्छ। तसर्थ जस्तै हामीले हाम्रो गाउँपालिकाको सन्दर्भमा हामीले के भन्यौँ भने जनयुद्धकालदेखि घाइते अपाङ्ग अवस्थामा भएका, राज्यले सम्बोधन नगरेका, उपचारै गर्न नसकेका ती सबै साथीहरूलाई सम्बोधन गरिदिनुपर्छ भन्यौँ। हामीले ती सबै साथीहरूलाई सम्बोधन गरेका छौँ। हाम्रो गाउँपालिकाको सन्दर्भमा सम्बोधन गऱ्यौँ। एक ढङ्गले शहीद परिवारलाई सम्मान पनि गरेका छौँ। जस्तै हाम्रो गाउँपालिकामा शहीद पार्क निर्माण गरेका छौँ हामीले। यहीँ भुराबगरमा शहीद पार्क निर्माण गरेर त्यहाँ आदरणीय शहीद प्रभात हर्कजन शाहीको शालिगदेखि अन्य शालिगहरू करिब 12 जना अन्य शहीदहरूको शालिग हामी राखेका छौँ र एउटा सम्मान गर्ने थलोको रूपमा विकास गरेका छौँ। पचाल झरनाको फेदीमै पनि हामीले शालिग शहीद पार्क निर्माण गरेका छौँ। त्यहाँ शालिग निर्माण गर्न अझै पनि बाँकी छ। हामी त्यहाँ बिरबलको शालिग निर्माण गर्ने तयारीका साथ अगाडि बढ्न खोजिरहेका छौँ। यहाँ रामनकोटमा एउटा शहीद गेट निर्माण गरेका छन् साथीहरूले। त्यो पनि शहीदहरूको सम्मान र बलिदानलाई कदर गर्दै र भावनाको कदर गर्दै हामीले यो प्रक्रिया सुरुवात गरेका छौँ। तसर्थ शहीदहरूलाई गर्नुपर्ने के गर्न सकिन्छ सम्मानको कुरा हो आज। अनि शहीद परिवारलाई दिनुपर्ने सम्मानको कुरा हो र घाइते र अपाङ्ग योद्धाहरूलाई उनीहरूको व्यवस्थापनको कुरा, उनीहरूको उपचारको कुरा, उनीहरूको रेखदेखको कुरा र उनीहरूलाई व्यवस्थापन गरेर अगाडि बढाउने कुरा नै मूल कुरा हो। तसर्थ यो हाम्रो गाउँपालिकाको सन्दर्भमा यो सबै कुराहरूलाई संवेदनशील कोणबाट नै हामीले ध्यान केन्द्रित गरेका छौँ र हेरिरहेका छौँ। त्यहाँदेखि अहिलेसम्मको, अहिले हामी जब कुरा गरिरहेका छौँ, तपाईँले जन्मेदेखि त्यो आमा नहुँदाको अभाव र अभिभावकहरूले दिएको माया र त्यसपछि पार्टीमा गरेको नेतृत्वसँगै आजको दिनसम्म आउँदा तपाईँलाई के लाग्छ? यसो फर्केर हेर्दा जिन्दगी के रहेछ? जिन्दगी यो एउटा यात्रा नै रहेछ। यात्रामा थुप्रै खालका उतार चढावहरू आउने गर्छन्। यो उकालो ओह्रालो सबै परिरहेको छ। त्यही यात्राका प्रक्रियाहरूमा हामी घुमिरहेका छौँ र लागिरहेका छौँ। र सबैले सबैको जीवन जिन्दगी त्यो चाहे अनुसारको
समग्र हिसाबले अगाडि बढ्ने अवस्था हुँदैन। जटिलताहरू हुन्छन्, मेहनत गर्नुपर्छ, दुःख कष्ट गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। सङ्घर्ष बिना प्राप्त गर्ने सुख र सङ्घर्ष बिना प्राप्त गर्ने सहज जीवन जो कल्पना गर्छन् त्यो कुरा सम्भव छैन। मृत्यु र मुक्तिको नारा लिएर कम्ब्याट ड्रेसमै गएर धेरै भिडन्तहरूमा सहभागी भएको एउटा ठिटो अहिले गाउँपालिकाको अध्यक्ष भइरहँदा त्यति बेला देखेका सपना र आज तपाईँको आफ्नो जीवनबाट अरूले गरेका सपनाहरू पुरा गर्न सक्ने अवस्थामा हुनुहुन्छ नागरिकहरूका लागि? जुन युद्धकालमा हामीले सोच्यौँ त्याग, तपस्या, बलिदानी र समग्र सामूहिक जीवनका निम्ति भनेर केन्द्रीकृत भएर लाग्यौँ र अगाडि बढ्यौँ, अलिक बढी नै सोच्यौँ। तर यहीँनिर हाम्रो समस्या जटिलता कहाँनिर रह्यो जस्तो लाग्छ भने हामीले जुन ढङ्गले चाह्यौँ हामी या हारेरै फर्किनु पर्थ्यो युद्धबाट कि हामी जितेरै फर्किनु पर्थ्यो। यो बिचको जुन समन्वय, सहकार्य र वार्ताको माध्यमबाट अगाडि बढ्यो पार्टी, त्यहीँनिरबाट हामीले देखेका केही सपनाहरूमा मिस्टेक भएको छ। हामीले चाहेअनुसारको समेत हुन सकेन अथवा उनीहरूले चाहेअनुसारको पनि हुन सकेन। यही बिचको खिचडी व्यवस्थाको बिचबाटको जटिलता आजको यो उपज हो। अहिले जो परिवेशमा समस्या आइराखेको छ यही समस्याका कारण पैदा भएको हाम्रो समस्या हो। यदि उपज हो भन्ने तपाईँ जस्ता कैयौँ योद्धाहरूलाई लागेको छ भने के छ, यसको विकल्प केही छ? अब यसको विकल्पमा अब यसैलाई कसरी व्यवस्थापन गर्ने, यही व्यवस्थापनलाई व्यवस्थित गर्नका निम्ति सङ्घर्ष गर्नुपर्छ आन्तरिक हिसाबले। हामीले जीवनका धेरै कुराहरू गऱ्यौँ, अरू विकास निर्माणका पाटाहरू फरक छन्। यो 5 वर्ष कार्यकालपछि नागरिकहरूले फेरि पनि त्यो नतिजा देखाउनेछन् र तपाईँले पनि आफैले स्वमूल्याङ्कन गर्नुहुनेछ। यो यात्रामा यो अवधिसम्म कुनै सम्झिनै धौधौ हुने त्यस्ता दुःखद क्षणहरू या कुनै ठाउँमा असाध्यै खुसीका क्षणहरू जो बिर्सन सकिँदैन र जसका कारणले गर्दा आज तपाईँ यो ठाउँमा पुग्नु भएको छ र जो दर्शकहरूले हेरिरहनु भएको छ उहाँहरूलाई पनि तपाईँको त्यो भोगाइले गर्दा उहाँहरूलाई पनि केही साहस मिलोस्, केही छ त्यस्तो? खास गरी मैले तपाईँसित अहिले दुईवटा कुरा भन्न चाहेँ। एउटा, म जीवन यात्रामा दौड्दै गर्दाखेरि मैले 60 सालमा मैले विवाह गरेँ मेरो परिवारसित अल्किना बम र 61 को साउन 10 गते बजाङको सदरमुकाम चैनपुर जाँदै गर्दाखेरि वार्ताकालकै बेला पनि गिरफ्तार पार्यो सेनाले र छोडेर। त्यो एउटा खालको घटना सुरुमा सुन्दाखेरि मलाई आकस्मिकतामा पर्दाखेरि एउटा खालको अनुभूति त्यति बेला भएको थियो भने अर्को मैले अघि नै भने गणेशपुरको लडाइँ जहाँ ब्रिगेड कमान्डर आफ्नो कमान्डर नै गुमाएर छोडेर आउँदाखेरिको असाध्यै पीडा, हामी सबै बाँचेर अब के साध्य छ, हाम फालौँ कि क्या भने जस्तो फर्किनुपर्ने एउटा पीडाको बिचबाट म अगाडि बढेँ। यो जिन्दगीका दुईवटा, एउटा भावनात्मक हिसाबले र पीडादायी हिसाबले मलाई परेका दुईवटा संयोग हुन् जस्तो लाग्छ भने अर्को खास गरी यो स्थानीय निर्वाचनमा केन्द्रीकृत भएर चुनाव जित्दै गर्दाखेरि मान्छेहरूले म थुप्रै जटिलताको बिचबाट थिएँ। त्यति बेला उम्मेदवार हुँदै गर्दाखेरि मसँग पर्याप्त रकम पनि थिएन, आर्थिक आय स्रोत पनि थिएन। मैले तत्कालीन सुर्खेतमा घर लाउँदै गर्दाखेरि त्यो घर फिनिसिङ समेत भएको थिएन। समग्र मेरो भएको अलिअलि बजेटभरि मैले त्यहाँ खर्च गरिसकेको अवस्थामा थिएँ। म एक्लै नाङ्गै अवस्थामा लड्नुपर्ने, जित्नुपर्ने, लाग्नुपर्ने जस्तो अवस्थामा थिएँ र मेरा प्रतिद्वन्दी साथीहरू खच्चरमा पैसा बोकेर मान्छेहरू यहाँ गाउँमा पसेका थिए। यी सबै चुनौतीहरूको बिचबाट म उम्मेदवार बनाएको थिएँ। त्यति मात्रै होइन, मेरो बुवा बित्नुभएको केवल 5-6 महिना मात्रै भएको थियो। त्यही हिसाबले हेर्दाखेरि दाई सेतै पहिरनमा हुनुहुन्थ्यो। म उम्मेदवार भइराख्दाखेरि मेरो दाइले रातो टिका समेत लाउनु भएको थियो र खुलाएको थिएन। मेरा प्रतिपक्षहरूले त्यो समेत भन्न भ्याए कसरी चुनाव जित्छ, दाइ सेतै पहिरनमा छ, घरमा एउटा खालको अवस्था छ, जुठो अवस्थामा कसरी लड्छ र कसरी जित्छ समेत मान्छेहरूले प्रचारबाजी गरे। तर असाध्यै म एउटा पीडाको बिचबाट लडेँ र एउटा चुनौती ठाने र त्यो चुनौतीका साथ मैले सङ्गठन व्यवस्थित गर्नुपर्छ र आम समुदायमा केन्द्रीकृत हुनुपर्छ भनेर त्यो अनुसारको योजना निर्माण गरेर त्यो अनुसार नै म लागेँ र चुनाव जितियो। चुनाव जित्दाखेरिको एउटा खालको उत्साह भनौँ न त्यो अलिकति फरक खालको रह्यो। तसर्थ मेरो जीवनका खास गरी अरू बाल्य अवस्थाका त मैले त्यो अरूले सुनाएर सुनेका कुरा बाहेक आफै भएको अनुभूति मलाई धेरै हुन पाएन। आमा बित्दाखेरिको पीडा होला, स्वभावैले एउटा दुध खाने बच्चालाई मलाई सुनाउँथ्यो कि बितिसकेपछि पनि सबको पनि मैले दुध खान खोजेर त्यहाँ केन्द्रीकृत भयो, रुवावासी चल्यो।
भन्ने कोणबाट त्यो घरको बुवाहरूले अन्य दाजुभाइहरूले सुनाएको कुरा मैले अहिले सुन्ने गर्छु। तर पछि आफै भोग्दाखेरि यी तीनवटा पीडा, खास गरी परिवार गिरफ्तार हुँदाखेरि र बेपत्ता पार्दाखेरिको पीडा, अनि आफ्नै कमान्डर ढलेर फिल्डमै छोडेर आउँदाखेरिको पीडा, मेरो जीवनभरि यी बल्झिने एउटा खालका काँडाहरू जस्तो छन्। र त्योसँगै मैले जुन खालको मेरो घरको अभाव, गरिबीको अभाव, समस्या, जटिलताको बिचबाट मैले चुनाव जित्ने खालको एउटा वातावरण बन्यो र चुनाव जितेँ। सायद मलाई त्यति बेला के लाग्यो भने यदि धन सम्पत्ति अन्य कुराहरू हुनेको आधारमा गर्ने हो भने त अरूले जित्थे चुनाव, तर मैले जित्नुको पछाडि एउटा मात्रै के कारण हो भने यदि जनयुद्ध नहुँदो हो त, माओवादी आन्दोलन नहुँदो हो त, यदि यो सङ्घर्ष र परिवर्तन नहुँदो, आजको यो अवस्था नहुँदो, म जस्ताले सम्भावना थिएन। जातीय हिसाबले पनि सम्भावना थिएन। खास गरी जातीय हिसाबले हेर्दाखेरि हाम्रो गाउँपालिकाको हकमा ठकुरी र बाहुन दुईवटा जातको दबदबाब रहेको र क्षेत्री र दलितको कोही गणनामै नरहेको अवस्था पनि थियो। त्यसकै बिचबाट मैले चुनाव जितेँ। तीनजना वडा अध्यक्ष दलित साथीहरू पनि जिते। यो समग्र यो जनयुद्ध आन्दोलनको उपज हो जस्तो लाग्छ मलाई। व्यस्त समयका बावजुद समय दिनुभयो र आफ्ना जीवनका भोगाईहरू राखिदिनु भयो। आगामी यात्रा अझ सफल होस् र विगतमा यहाँले मुक्ति र मृत्यु रोजेको मान्छेले कुनै अर्को योभन्दा अझ राम्रो ठुलो पदमा गए पनि त्यो बिर्सिने काम कहिले पनि नहोस्। समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। आज खास गरी महत्त्वपूर्ण विषयवस्तुमा तपाईँले छलफलको एउटा वातावरण बनाउनु भयो। मलाई असाध्यै खुसी लागेको छ। मलाई के लाग्छ भने जीवन भोगाई र यहाँसम्मको अवस्था आउँदै गर्दाखेरि मुख्य कुरा नैतिकता हुनुपर्छ र इमान्दारिता हुनुपर्छ। र यो दुईटा कुरा रह्यो भनेपछि अरू केही कुराको आवश्यकता पर्दैन रहेछ। मुख्य कुरा आर्थिक भन्ने कुरा मुख्य होइन जस्तो मलाई लाग्छ। मान्छेले हिसाब किताब आर्थिकमा गर्ने गर्छन्, मान्छेको पहिचान आर्थिकमा बुझ्ने गर्छन्। तर म अहिलेसम्म आउँदाखेरि के लाग्छ भने यी दुईटा कुरा रह्यो भने, नैतिकता रह्यो र इमान्दारिता रह्यो भने हामी जहाँ पनि टेक्न सक्छौँ र अगाडि बढ्न सक्छौँ। यही सोचका साथ म लागेको छु। विगत जनयुद्धकालदेखि अहिलेसम्म क्याम्पमा बस्दाखेरि पनि थुप्रो मान्छेले कुम्ल्याएर पनि हिँडेँ, तर म क्याम्पका आफ्नो कोठाभित्रका टिभी र दराजहरू अर्कोलाई बुझाएर हात ठेराएर बाहिर निस्केको मान्छे हो। त्यहाँको स्वार्थ र त्यहाँको अनियमितताका सन्दर्भमा मैले आवाज उठाउने मान्छे हो त्यति बेला। अहिले सत्तामा छौँ, मान्छेले सत्तामा भएका कारण थुप्रै आरोपहरू लाउने गर्छन्, थुप्रै कुराहरू गर्ने गर्छन्। त्यो आफ्नो ठाउँमा त्यो उनीहरूको कुराकानी होला, उनीहरूले धर्म पुरा गर्लान्। तर मेरो आफ्नो ठाउँमा छ, म हिजो जुन अवस्थामा थिएँ, जनयुद्धकालमा जुन अवस्थामा थिएँ, म क्याम्पको एउटा जिम्मेवारीमा जुन अवस्थामा थिएँ, खानपिन व्यवस्थापन लगायतका थुप्रै कुराहरू अहिले सरकारको नेतृत्व गरिरहँदा पनि मैले त्यो आफ्नो बेस छोड्नुपर्छ र आफ्नो बेसभन्दा टाढा गएर केही गर्नुपर्छ भन्ने मेरो कति पनि लोभ र लालच छैन। यही इमान्दारिता रह्यो र अगाडि बढ्न सकियो भने, समयले साथ दियो भने निरन्तर रूपमा मैले गर्ने जिम्मेवारी भनेकै समाजसेवा हो र समाजसेवाका निम्ति म लागिराख्नेछु। धन्यवाद। आज कथा जिन्दगीकोमा कालीकोट जिल्ला 50 झरना गाउँपालिका, जो एसियाकै अग्लो धेरै पटक हामीले गीतहरू लेखेका छौँ, कविताहरू लेखेका छौँ, हरेक मान्छेहरूले, धेरै मान्छेहरूले लेखेका छन् र अहिले सूचीकृत पनि भएको छ। त्यही नामाकरणले, त्यही पचाल झरनाका कारणले नै पचाल झरना गाउँपालिका रहेको हो। र त्यो गाउँपालिकाका अध्यक्ष खड्गराज सेजुवालसँग हामीले कुराकानी गऱ्यौँ। साँच्चै उहाँले कुरा गरिरहँदा मलाई पनि त्यो ठ्याक्कै याद आयो। उहाँको आमाको फोटोसम्म छैन भन्नुभयो, मेरो बुवाको पनि फोटो थिएन। यस्तै जिन्दगीहरूले अहिले यो ठाउँमा पुगेको छ। हामीले कुरा गऱ्यौँ। उहाँ विद्यार्थी कालदेखि मेरो एउटा साथी पनि हो। उहाँ अहिले अध्यक्ष हुनुहुन्छ र उहाँले दुईवटा कुरा असाध्यै महत्त्वपूर्ण गर्नुभयो। त्यो मलाई लागेको एउटा अनुशासन, नैतिकता र आर्थिक हिनामिनामा यदि मान्छे पवित्र हुन सक्यो भने उसको जिन्दगी खुल्ला छ, सबैको अगाडि शिर ठाडो पारेर हिँड्न सक्छ र उसको भविष्य पनि फराकिलो हुन्छ। त्यही भविष्य फराकिलो बनाउने अभियानमा सफलता मिलोस्। अर्को कार्यक्रममा पुनः भेटघाट हुने नै छ। तबसम्मका लागि म बिदा हुन्छु। नमस्कार।